यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 खानी गाउँ खास यसको यो गाउँ चाहिँ यो भन्दा 200 मिटर तल अहिले मर्स्याङ्दी बगिराखेको छ त्यहाँ चाहिँ ठूलो नुनको खानी रहेछ अनि अहिले मर्स्याङ्दी माथि आएको कारणले गर्दाखेरि अब अहिले दुई ठाउँमा सरेर यो खानी गाउँ चाहिँ यहाँ आएको छ यसलाई चाहिँ अब खानी गाउँ मात्रै नभएकन यो खास पानी नुन खानी हो यहाँको गुरुङ बस्तीहरू छ यहाँ विशेष गरेर 27 घरधुरीमा चाहिँ एउटा दलित छ अर्को 26 घरधुरीहरू गुरुङको बस्तीको छ यो गाउँको विशेषता भन्नाले चाहिँ यो गाउँमा चाहिँ विशेष नजिकै आएर चाहिँ तपाईँको हाम्रो चाहिँ अब नेपालको पहिलो रक गार्डन छ यसमा चाहिँ तपाईँको अब होमस्टेहरू छ यो गाउँमा आइसकेपछि चाहिँ हामीले सबै अर्ग्यानिक चिजहरू चाहिँ तपाईँको हामी प्रयोग गर्छौँ लोकल कुखुरा अनि त्यसपछि के अरे कोदोको पिठो कोदोको रोटी अनि फापरको रोटी अनि रातो चामलको भात त्यो उपलब्धहरू गराउँछौँ र गार्डन चट्टानको बगैँचा हो यो 68 सालभन्दा अगाडि चाहिँ यो रक गार्डनको ओडारहरू चर्पीमा प्रयोग गर्थ्यो अनि त्यसपछि हामी तिनजना साथीहरू मिलेर चाहिँ यो ढुङ्गै ढुङ्गाको अब क्षेत्रलाई यो ओडारै ओडारको क्षेत्रलाई कस्तो बनाउने के बनाउने भनेर सरसल्लाह हुँदा उसो भए यसलाई रक गार्डन बनाउने भनेर चाहिँ हामीले यसलाई रक गार्डन नामाकरण गर्यो यो चट्टानको बगैँचाको रूपमा चाहिँ विस्तार हुँदैछ यो नेपालको पहिलो रक गार्डन हो नेपालको पहिलो प्राकृतिक रक गार्डन हो यो रक गार्डनभित्र हामीले डेन स्टे अथवा गुफाको बसाइको वातावरण चाहिँ सिर्जना गरिराखेको छ यो गुफाको बसाइ किन भनेर भन्दाखेरि मानिस पहिले जङ्गलमा बस्थे अनि त्यसपछि ओडारमा एकीकृत भएर बस्न थालिसकेपछि अब अहिलेको नयाँ पिँढीलाई नयाँ पुस्तालाई नयाँ मानिसलाई चाहिँ अब हिजोको ढुङ्गी युगको अवस्था कस्तो थियो त्यसको एउटा नयाँ स्वाद र नयाँ अनुभूति दिन खोजिराखेको छ यसभित्र चाहिँ तपाईँको रक गार्डनभित्र सुरुङबाट सुरुङमा जाने ढुङ्गाबाट ढुङ्गमा जाने फुलहरू र ढुङ्गामाथि फुलहरू रोप्ने र किन फुलहरू रोप्ने भनेर भन्दाखेरि अहिले धेरै मानिसहरूको मुटु पत्थरभन्दा नै एकदम कडा भइसकेको छ त्यसकारण चाहिँ पत्थरलाई मात्रै होइन होइन त्यो ढुङ्गामाथि चाहिँ फुल फुलाउने चाहिँ तपाईँको मान्छेलाई अहिलेको दुनियाँलाई अहिलेको संसारलाई चाहिँ नयाँ सन्देश दिन चाहिराखेको छ त्यहाँ चाहिँ अहिले हामीले 6 घरहरूमा चाहिँ होमस्टे स्थापना गरेका छौँ 6 घरहरूमा 34 पाउनको लागि चाहिँ पर्याप्त रूपमा हामीले एकदम सुविधाजनक हिसाब किताबले प्रत्येक के अरे रुमहरूमा चाहिँ एट्याच बाथरुम छ रुमहरू चाहिँ सबै एकदम सफा छ अनि हाम्रो यहाँ चाहिँ हाम्रो वाइफाईको पनि सुविधा छ प्रत्येक होमस्टेको घरहरूमा वाइफाईको सुविधा छ अनि रक गार्डनमा पनि सँगसँगै जोडिएको छ यो होमस्टे र रक गार्डन नजिकै तपाईँको धेरै टाढा जानु परेन जोडिएको छ त्यहाँ पनि तपाईँको वाइफाईको सुविधा हामीले चाहिँ प्रत्येक ढुङ्गामा ओडारमा बसेर पनि वाइफाई चलाउन सक्ने वातावरण क्रिएट गरेको छौँ हामीले अनि यसपछि चाहिँ हामीले अब यहाँ आउने पाहुनाहरूलाई चाहिँ यहाँको आमा समूहहरूले चाहिँ सुरुमै स्वागत गर्नुहुन्छ अनि त्यसपछि अब यहाँ अर्ग्यानिक खाना खाइसकेपछि अनि त्यसपछि बेलुकाको हाम्रो समय ठिक 9 10 चाहिँ कल्चर सोप हुन्छ अनि बिहान चाहिँ अब 7 चाहिँ हाम्रो पाहुनालाई चाहिँ बिदाई गर्ने त्यो कार्यक्रम हुन्छ हामीले चाहिँ यहाँ उत्पादन गरेको प्राङ्गणिक मलबाट उत्पादन गरेको कुनै पनि विषादी प्रयोग नगरेको स्थानीय उत्पादनलाई चाहिँ हामीले चाहिँ अब जोड दिन्छौँ र त्यही खुलाउँछौँ हामीले आफ्नै हातबाट आफ्नै परिश्रमबाट बनाएर प्रत्येक होमस्टे र अरू घरहरूमा पनि हाम्रो अहिले करेसाबारीको छ सबैको के अरे करेसाबारीबाट टिपेर ल्याएर चाहिँ ताजा तरकारी हामीले खुलाउँछौँ त्यसै गरी हामी फापरको ढिँडो कोदोको रोटी मकैको रोटी अनि त्यसपछि चाहिँ तपाईँको हामीले अब लोकल कुखुराको मासु अनि खसी सबै अर्ग्यानिक चिजहरू चाहिँ हामीले खुलाउँछौँ यहाँ आउनको लागि चाहिँ बेसी सहरबाट मनाङ्गे चौतारो बेसरको मनाङ्गे चौतारोबाट चाहिँ माथि खुदी भुलभुले नेपालको पहिलो सुरुङ मार्ग हुँदै खुदी भुलभुले हुँदै अनि 3 ठाउँबाट आउन सकिन्छ एउटा बाहुनडाँडाको बाटो भएर चाहिँ लिली भिरसम्म अहिले बाटो आएको छ त्यहाँबाट 10 हिँडेर पनि हिँड्नुपर्ने हुन्छ अर्को बाटो चाहिँ राम बजारबाट चाहिँ 10 हिँडेर चाहिँ तपाईँको फेरि माथि एउटा पुल तरेर आउनुपर्ने हुन्छ अर्को स्याङ्गेबाट मनाङबाट आउँदाखेरि स्याङ्गेबाट चाहिँ 20 हिँडेर चाहिँ घेर्मु हुँदै यो रक गार्डन अनि खानीगाउँको होमस्टेमा आउन सकिन्छ यो खानीगाउँ होमस्टेमै किन आउने भनेर भन्दाखेरि एक त होमस्टेमा खानको लागि मात्रै होइन
यहाँ चाहिँ अब अघि पनि मैले भने नेपालको पहिलो रक गार्डनमा तपाईँको 2 घन्टा 3 घन्टा रमाउन सक्नुहुन्छ। यहाँ अर्को यहाँ अब खानेगाउँ होमस्टेमा आइसकेपछि चाहिँ अत्यन्तै अर्ग्यानिक चिजहरू खुलाउने, यहाँको कल्चर सोहरू, कल्चरदेखि लिएर संस्कृतिदेखि लिएर चाहिँ यहाँको अब चाल चलन रीतिथिति अब सबै चाहिँ अत्यन्तै राम्रो छ। हाम्रो यहाँ आउनको लागि अत्यन्तै के अरे गाह्रो मान्नु पर्दैन, सजिलोसँग आउन सकिन्छ। धेरै महँगो छ कि भनेर सोच्नु नि परेन। हाम्रो एटेच टोयलेट बाथरुममा बसेर सहित हाम्रो एउटा प्याकेज छ कि पाहुनालाई आइसकेपछि एकचोटिको नास्ता, अनि त्यसपछि बेलुका मासु खाना, अनि त्यसपछि कल्चर सो, अनि त्यसपछि चाहिँ अब बिहान चाहिँ तपाईँको अब फेरि नास्ता गरेर फर्किँदाखेरि चाहिँ 550 रुपियाँको प्याकेज छ, अनि कल्चर सोको चाहिँ प्लस 100 रुपियाँ बढी लाग्छ। तपाईँहरूलाई हाम्रो होमस्टेमा स्वागत छ र तपाईँहरूले हाम्रो होमस्टेलाई प्रवर्धन गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास पनि गर्न चाहन्छु र तपाईँहरूको आगमनको लागि म आशावादी छु। यसको लागि म सम्पर्क नम्बर चाहिँ 98565 45567 म काम सार्की गुरुङको सम्पर्क नम्बर हो। त्यसमा चाहिँ सम्पर्क गरेर तपाईँहरूको आगमनलाई म आतुरको साथ कोरिराखेको छु।